नमस्कार, म गायिका मिलन नेवार। यसपालिको हरितालिका 30 म टाइम्स एफएम 90.6 मेगाहर्जमा आउँदैछु। साथै अ भेरी ह्याप्पी 30 भन्न चाहन्छु। थ्याङ्क यू सो मच। उत्सव सहयात्री यासुदा होम अप्लायन्सेस आफ्नै जस्तो। आजको यो जुन चाहिँ स्पेसल कुराकानी रहेको छ यासुदासँग तिज भन्दै, अर्थात् यासुदाको सेलिब्राइन्स, यसपालिको तिज सेलिब्रेटी हाम्रो यो चाहिँ टाइम्स एफएम 90.6 को साथमा यासुदा होम अप्लायन्सेसको कोसेली हातमा भनेर एकदमै रमाइलो गर्नको लागि हामी आइसकेका छौँ हाम्रो मिलन नेवारजीको चाहिँ निवासमा। र मिलन नेवारजीको निवासमा आइपुग्दा पानी परेर फेरि अहिले यस्तो भइरहेको छ कि पानी परि पनि रहेछ, गेटबाट छिर्नु पनि दिइरहेको छैन। होइन, ठिक छ, यो चाहिँ अब सुरक्षाको लागि अप्नाएको यो एउटा एकदमै राम्रो उपाय हो। होइन, सो अब हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ। म सारदा यहाँहरूको लागि आइसकेको छु। र यसपालिको तिजमा सेलिब्रेटी रमाउँदै आफ्नै घरमा, सबैजना आफ्नै घरमा हुनुहुन्छ, र सम्पूर्ण हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको शुभकामना आदान प्रदान गर्नको लागि चाहिँ हामी आजको लागि तपाईँलाई साथमा लिएर जाँदैछौँ। तपाईँ हाम्रो सेलिब्रेटी नेपालको सेलिब्रेटी घर घरमा भन्दै, र यो हरितालिका तिजको कार्यक्रममा चाहिँ अब तपाईँले धेरै सेलिब्रेटीहरूको आफ्नो भर्सन सुन्न सक्नुहुन्छ। र अब भने हाम्रो गायिका मिलन अमातीतर्फ म लाग्दैछु। यहाँलाई स्वागत छ हाम्रो यो यासुदा कोसेली टाइम्स। थ्याङ्क यू सो मच साथी। यसपालिको तिज कस्तो हुँदैछ? यसपालिको तिज त अब तपाईँलाई थाहै छ सिचुएसन कस्तो छ भनेर, होइन, हामी सबैजनालाई नै थाहा छ। अब यो कोभिड-19 जुन यो कोरोना कहर छ, होइन, यसले गर्दाखेरि सबैजना हामी घरमा नै बसेर तिज मनाउनु पर्ने अवस्था भएको छ। सो सायद यसपालि घरमै बसेर नै मनाइन्छ। अब यसपालि केही रमझम छैन खासै कि, अब त्यही भएकै कारणले गर्दाखेरि यासुदा कोसेली टाइम्स भनेर हामी तपाईँहरूको घर घरमा आइपुगेका त छौँ, तर उच्च सावधानीको साथ आइरहेका छौँ। जसको लागि भने अब हामी तपाईँलाई एउटा मापासी दिँदैछौँ। मापासी त गर्नुहुन्न, गर्दैन। यो मापासी भनेको चाहिँ मास्क पन्जा सेनिटाइजर, यो त अहिले अनिवार्य छ। अब चाँडै दिनुहोस् मलाई यो तपाईँको लागि। अब तपाईँले अहिले, थ्याङ्क यू सो मच, गर्नुहोस् अभियसली अभियसली। अब घरमा लगेर, अब घरमा गरेर म यो अब न युज गर्ने नै हो अहिलेको लागि। त योभन्दा राम्रो गिफ्ट केही पनि हुनेवाला छैन, किन अहिलेको जुन परिस्थिति छ, होइन, र मापसे मिन्स लाइक मास्क, होइन, पन्जा एन्ड सेनिटाइजर। थ्याङ्क यू सो मच। ओके, अब यस सँगसँगै हामी तपाईँलाई अरू गिफ्ट पनि दिँदैछौँ, र जुन गिफ्ट चाहिँ हामी विशेष गरी नेपाली नारीहरूको लागि सधैँभरि नभइ नहुने हो, र हाम्रो यो यो तपाईँको लागि स्पेसल गिफ्ट हो यो। थ्याङ्क यू सो मच, थ्याङ्क यू। यो तिज कसैले तपाईँको लागि। अब यो सँगसँगै तपाईँलाई यासुदाको तर्फबाट अर्को हाम्रो ग्रिटिङ्स कार्ड पनि रहेको छ। यो ग्रिटिङ्स कार्डमा चाहिँ तपाईँलाई स्पेसली यो यासुदाको तर्फबाट हो, र जुन यो गिफ्ट पनि तपाईँलाई यासुदाले नै उपलब्ध गराएको हो। यो चाहिँ तपाईँलाई के लेखिदिएको रहेछ भनेर पढिदिनुहोस् त, पढ्नुहोस्। तपाईँ कस्तो पर्सनालिटी हो त्यही अनुसार सायद लेखिदिएको होला। अभियसली, वा म पढे सुनाइ ल उता तपाईँले, ए तपाईँ पहिला पढ्नुहोस् अनि उता फर्काइदिनुहोस्। मिस मिलन नेवार, मिठास तपाईँको त्यो सुमधुर स्वरमा गुन्जिरहोस् हर नेपालीको मनमा। यसुदा होम अप्लायन्सेसको तर्फबाट यो कोसेली तपाईँको घरमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच यसुदा। एकदमै मिठो, राम्रो तरिकाले, होइन, यति राम्रो गिफ्टको घरमा बस्दाखेरि चाहिँ राम्रो गिफ्ट पाइने रहेछ क्या भने कति पनि। अब तपाईँहरूले सारा नेपालीहरूको मन जित्नु भएको छ भने अब केही केही कुरा कहिले काहीँ हुन्छ नि, स्पेसल सरप्राइजको रूपमा पनि आउँछ। यसपालि त्यसै गरी आयो। ओके, फाइनली अब यो सँगसँगै तपाईँको लागि यासुदाको तर्फबाट यो अर्को सरप्राइज गिफ्ट पनि रहेको छ। अब कत्रो भारी छ त, उठाउनु सक्छु र म जत्रै छ त भने गरिएको छ, होइन, अब तपाईँले यसलाई चाहिँ पढ्नुहुन्छ अब कसरी तपाईँले चाहिँ। ओके, म सो स्वी, हाम्रो सञ्जयजीले चाहिँ यो उहाँलाई हस्तान्तरण पनि गर्दै हुनुहुन्छ, र यो चाहिँ यासुदाको तर्फबाट हाम्रो गायिका मिलन नेवारको लागि स्पेसल गिफ्ट रहेको छ। सो मच यासुदा, तपाईँले ओके हातमा उहाँको अर्को सामान छ, उहाँलाई गाह्रो हुन्छ अब गिफ्ट लिएर भ्याइन भए हुने अलिकति ओके यहाँ राखेर खोलौँ न त। ओके, हाम्रो मिलनजीले त खोल्दै हुनुहुन्छ। यो चाहिँ यासुदाको तर्फबाट हाम्रो मिलनजीको लागि। यासुदा, राम्रो पहिले त होइन, अब गिफ्ट भन्ने कुरा नै मान्छेहरूको लागि
स्पेसल हुन्छ यो बेलामा सम्झिनु भयो सेलिब्रिटीको सम्मानमा मायामा भनौँ न ओके त्यही त सेलिब्रिटी रमाउँदै आफ्नै घरमा भएको कारणले गर्दाखेरि यसुदा होम अप्लायन्सेसको कोसीले हातमा परोस् भनेर यसुदाले चाहिँ यो ल्याइदिएको हो त्यही भएर त्यो त ऊ छ क्या तपाईँको नङ त के अरे छुरा भन्दा पनि त्यही धारिलो रहेछ दाइले सपोर्ट गरिदिनु हुन्छ ओके म गिफ्ट खोल्न एकदम रमाइलो लाग्छ मलाई धेरै गिफ्ट आउँथ्यो जस्तो लाग्छ हो मिलनजीले गिफ्ट खोल्दै हुनुहुन्छ अति भारी छ त के रहेछ त्यही हेर्दैछु पक्ने वाओ ब्युटिफुल रियली ह्याप्पी थ्याङ्क यू यसुदा थ्याङ्क यू सो मच यो त हाम्रो लागि एकदम जरुरी चिज हो नि त फेरि नाइस वाओ यो एउटा गायिकाको घरमा चाहिँ बक्स एउटा आउनु मिन्स लाइक यो होम थिएटर टाइप होम थिएटर नै होला सायद यस यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो उसले यसमै गीत सुन्छ होइन सो थ्याङ्क यू सो मच यसुदा थ्याङ्क यू सो मच एकदम गीतको लागि थ्याङ्क यू सो मच ह्याप्पी टिज अनि सबैजना केयर गर्नुहोला स्टे सेफ स्टे हेल्दी र अगेन थ्याङ्क यू सो मच अनि ह्याप्पी टिज सबैजना सो मच ल अब हजुरको राख्नु होला अब यहाँको लागि यो स्पेसल गिफ्ट यसुदाको तर्फबाट भयो र अब हामी अलिकति साङ्गीतिक कुराकानी गर्छौँ त्यसपछि छुटिन्छौँ किनभने यस्तो समयमा धेरै समय बस्नु हुँदैन ओके थ्याङ्क यू सो मच अब तपाईँले सरप्राइज गिफ्ट पाउनुभयो कस्तो लाग्यो एकदम ह्याप्पी एकदमै खुसी लागेको छ होइन यसपालि अब विशेष गरी जुन चेलीबेटीको यो चाड रहेको छ होइन यो यसमा अब सबैजना भेला हुनु त पाइँदैन त्यही पनि घरमै बसेर जहाँ जसरी हुनुहुन्छ भनौँ न खुसीको साथमा रमाइलो तरिकाले मनाउनु होला आफ्नो परिवारसँगै किनकि सिचुएसन राम्रो छैन अहिले होइन र सेफली मनाउनु होला भन्न चाहन्छु अब छ नि जस्तो अहिलेको यो समय एकदमै कोरोनाको महामारीमा रहेका छौँ होइन अब यो वर्षको तिज सबैले घर घरमै बसेर मनाउनु पर्ने स्थिति रहेको छ तिज या अब हामी कति समयसम्म यसरी गुज्रिरहनुपर्छ तपाईँलाई अब तिजसँग रिलेटेड कुरा गर्नुपर्दाखेरि चाहिँ तिज भन्ने बित्तिकै के को याद आउँछ रातो साडी रातो चुरा अनि एउटा हिन्दू नारीहरूको महान भनौँ न चाड भनौँ न चाड न चाड चाड पर्व नै भनिन्छ चाड भनिन्छ होइन ओके र साथै सबैजना रमाइलो तरिकाले चाहिँ भेला भएर रमाइलो गर्ने भनौँ न हामी जति पनि छोरी मान्छेहरू छौँ होइन हिन्दू नारीहरू छौँ सबैजना चाहिँ एक ठाउँमा भेला भएर चाहिँ आफ्नो हुनेवाला हस्बेन्ड या त भइसकेको हस्बेन्डको लागि चाहिँ एउटा व्रत बस्ने यो जुन भनौँ न चाडपर्व छ होइन एउटा संस्कृति जुन छ त्यो याद आउँछ तपाईँले तिजको दिनमा साडी लगाएर सजिएको याद छ जुन तिजमा त्यस्तो मलाई गएको वर्षकै नै कुरा याद छ मलाई टाइम्स एफएममा एकदम रमाइलो भएको थियो टाइम्स एफएमको कार्यक्रम होइन तिज पर्व मनाउनु भएको थियो उहाँहरूले सो नै गर्नुभएको थियो मलाई त्यहाँ इन्भिटेसन आएको थियो होइन रातो साडी लगाएर रातो चुरा लगाएर टक्क त्यहाँ होइन स्टेजमा उभिएर चाहिँ गाएको मलाई याद आइरहेछ अहिले चाहिँ एकदमै अब तपाईँले अहिले पनि रातै भइसक्नु मलाई लागिसकेको छ तिज भने घरमै भए पनि लाग्छ कि स्वरमा अहिलेसम्म तिजको गीत सायद अडियन्सले सुन्न पाउनु भएको छ मलाई लाग्दैन मैले विशेष गरी एक्चुली म के भयो भने मेरो परिवारमा म चाहिँ नेवार फ्यामिलीको परिवार भएकोले गर्दा चाहिँ हाम्रो घरमा चाहिँ सानैबाट चाहिँ खासै अब तिजको व्रतहरू बस्नेहरू चाहिँ त्यस्तो भएन तर अब अहिले चाहिँ यस्तो अब सबै भनौँ न एउटा हिन्दू नारीहरूको पर्व नै भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो साथीहरूसँगै सब जति पनि साथीहरू हुनुहुन्छ फेरि साङ्गीतिक लाइनमै भएकोले गर्दा चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ रमाइलो तरिकाले चाहिँ म उहाँहरूसँग इन्जोय गर्छु सेलिब्रेट गर्छु तपाईँले व्रत बस्ने कुरा निकाल्नु भएको थियो होइन व्रत बस्नु भएको छ तिजमा त्यही मैले अघि भने नि म नेवार फ्यामिलीबाट भएकोले गर्दाखेरि चाहिँ सानैबाट नै त्यो चाहिँ एउटा
संस्कार कल्चर एउटा संस्कार बसेन तर म इन्जोय गर्छु तर अहिलेसम्म तिजको गीत भनेपछि अरू कलेक्सन एल्बममा त गाएको छु मैले तर मैले आफैले चाहिँ अहिलेसम्म रिलिज गरेको छुइनँ र तर मेरो जुन गीतहरू छन् होइन एकदम डान्सिङ नम्बर्सहरू नै छन् गीतहरू सबै गीतहरू र त्यसले गर्दाखेरि अहिले खासै त्यस्तो जरुरत परेको छैन अब पक्कै पनि अब प्लानिङ हुँदै थियो यसपालि तर मैले यसपालि भन्दा पनि अब अर्को वर्षको लागि चाहिँ प्लान गर्दैछु होइन तपाईँलाई तिज भन्ने बित्तिकै कुन गीत याद आउँछ तिजको माहौलमा यसो रमाइलो आफैले अरूको गीत गुनगुनाउनु पर्दाखेरि चाहिँ आँखेम अरूको गीत गुनगुनाउनु पर्दा भनेपछि चाहिँ मैले चाहिँ सेन्टिमेन्टल सङ एउटा भनौँ न होइन मेरो ठुली आमाले लेख्नुभएको दुखी नानेवार उहाँले लेख्नुभएको एउटा त्यो सेन्टिमेन्टल सङ एउटा चाहिँ याद आउँछ तर त्यो रमाइलो रमाइलो डान्सिङ नम्बर्स भन्दाखेरि चाहिँ अरू नै गीतहरू याद आउँछ मेरो होइन जस्तै गाला राते स्लोली स्लोली विश्व सुन्दरी होइन चरीले काफल टिप्यो यिनीहरू याद आउँछ होइन तर अहिले चाहिँ तिजकै विशेष गरी भन्नु जाँदा चाहिँ ठुना ठुली आमाले चाहिँ लेख्नुभएको गीत मैले गाएको थिएँ त्यो अलिकति याद आउँछ अलिकति सुनाउँछु तिज आयो भन्दा भन्दै कति जाडो गयो तिज आयो भन्दा भन्दै कति जाडो गयो दसैँ आयो टिका टालो तिहार आयो भैलो यसले चाहिँ पुरै दसैँ तिहार सबै छुन्छ है भेरे यस्तो खालको गीत थियो हामीलाई चाहिँ नि अहिलेको यो महामारीले गर्दाखेरि आफ्नो प्रोफेसनमा परेको जुन चाहिँ एउटा सङ्कट भनौँ प्रोफेसनमा छ त्यसले चाहिँ कहिलेसम्म असर पार्ला कतिको चाहिँ गाह्रो भइरहेको छ सर्भाइभ हुनलाई विशेष गरी अहिले कलाकारहरूको लागि त अलिकति होइन अप्ठ्यारो बेला नै छ अब हामी अहिले वर्ल्ड नै अहिले भनौँ न इकोनोमिकली चाहिँ अलिकति प्रभाव परिराखेको छ होइन र त्यसको साथसाथै हामी त झन् सानो देशको सानो गायिका परे हेर्नुहोस् है अनि त्यसले गर्दाखेरि अहिले कार्यक्रमहरू केही पनि छैन होइन कमाउने आधारहरू केही पनि छैन अहिले मास्क जमा हुनु पाइरहेको छैनौँ होइन भएपछि कार्यक्रम हुने कुरै भएन सो अलिअलि रेकर्डिङहरू छ त्यही पनि एकदमै पातलो छ अहिले होइन यो सिचुएसनले गर्दाखेरि नै र खासै गरी त्यही यो हामीले खेप्नु परेकै छ अहिले जुन पहिलो कार्यक्रम गरेर चाहिँ हामीले आफ्नो कुराहरू भनौँ न जुन पुँजी बचाएर राखेको थियो त्यसलाई नै चाहिँ अलिकति कसरी हुन्छ त्यसलाई चाहिँ त्यसलाई पनि सही तरिकाले चाहिँ हामीले युटिलाइज गर्नुपर्छ बिस्तारै युटिलाइज गर्नुपर्ने अवस्था भएको छ भने भन्ने बित्तिकै तपाईँले कसलाई सम्झिनुहुन्छ साथीभाइ दिदीबहिनी आमा अर्थात् कोही रिलेटिभ त्यस्तै मेरो फ्रेन्डहरू अब होइन कार्यक्रममै सम्झिन्छु म विशेष गरी एकदम याद आउँछ मलाई कार्यक्रमको लागि पनि अर्गनाइजरको लागि पनि एकदम मिस गरिरहेको छु त्यो हाम्रो अडियन्सेससँगको इन्टरेक्ट होइन उहाँहरूसँग उहाँहरूको अगाडि होइन आफ्नो रमाइलो खुसीहरू साटासाट होइन राम्रो राम्रो गीत सुनाउने मौका होइन उहाँहरूसँगै इन्जोय गर्ने नाच्ने गाउने सबै कुरा चाहिँ एकदमै मिस गरिरहेको छु तपाईँलाई मन परेको त्यसको गीत कुनै त्यस्तो याद छ त्यस्तो खासै त याद त छैन धेरै गायक गायिकाहरूले निकाल्नु धेरैले निकाल्नु भएको छ पुरानो पनि पुरानो गीत त त्यही पुरानो गीत छ नि एउटा तिजको रहर आयो बरिलै तिजको रहर आयो बरिलै यति नै यो गीत नै छ के त सर मिलनजीले पनि गाउनुभयो सँगसँगै ओके अब छ नि तिजको यो माहौलमा हामी यसरी रमाइलो कुराकानी गर्नको लागि त आइपुग्यौँ तर तपाईँहरू आफैले चाहिँ स्टेजमा गएर रमाइलो गर्न पाउनु भएन होइन नपाउँदाखेरि अब घरमै बसेर चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो श्रोता दर्शकको लागि विशेष गरी अब यो हाम्रो हिन्दू नारीहरूको महान चाड रहेको छ होइन तिज र यसपालि त्यस परिस्थिति यस्तै नै छ परिस्थिति र तपाईँहरू जसरी हुनुहुन्छ जहाँ हुनुहुन्छ रमाइलो तरिकाले घरमा नै फ्यामिलीसँग तिज मनाउनु होला दुःख नमान्नु होला यसपालि हामी साथीभाइ भेट हुँदैन तर आउने वर्ष पक्कै पनि हामी मनाउनेछौँ सबैजना मिलेर यो चाहिँ मलाई पक्कै थाहा छ यसपालि व्रत बस्नुहुन्छ सायद बस्दिनँ होला व्रत चाहिँ कोही पाउने मन छैन होइन त्यस्तो कुरा होइन किनभने त्यो मलाई विधिहरू पनि खासै थाहा छैन व्रत बस्ने अनि त्यो हुनसक्छ बस्न पनि सक्छ हेर मुडमाथि डिपेन्ड हुन्छ कि
थ्याङ्क यू सो मच ह्याप्पी टिच. थ्याङ्क यू सो मच शारदाजी र साथै हाम्रो टाइम्स एफएम यसुदा होइन यसुदा योर कम्प्लिट होम सल्युसन वाव. थ्याङ्क यू सो मच ब्युटिफुल गिफ्टको लागि र तपाईँहरू सबैजनालाई टाइम्स एफएमको टिमलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु र ह्याप्पी टिज भन्न चाहन्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच.